नमस्कार साथीहरु, स्वागत छ तपाईलाई technicalpk.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै फरक हुनेवाला छ साथीहरु, किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईलाई बताउने छु कि हामीले कसरी आफ्नो एन्ड्रोइड फोनलाई हिडन क्यामेरा बनाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइललाई हिडन क्यामेरा बनाउन चाहनुहुन्छ भने साथीहरु तपाईले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला साथीहरु, किनकि साथीहरु तपाईले यस भिडियो भित्र तपाईले सिक्न सक्नुहुनेछ कि तपाईले आफ्नो मोबाइललाई कसरी सिक्रेट क्यामेरा यानि कि हिडन क्यामेरा कसरी बनाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुनेछ। यदि साथीहरु तपाईले आफ्नो मोबाइललाई हिडन क्यामेरा बनाउन चाहनुहुन्छ भने साथीहरु तपाईले यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला साथीहरु। र साथीहरु तपाईले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला साथीहरु, तब मात्रै तपाईले सजिलैसँग आफ्नो मोबाइललाई हिडन क्यामेरा बनाउन सक्नुहुनेछ र तपाई कुनै पनि गतिविधिलाई तपाईले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। त्यसपछि साथीहरु तपाईहरु स्क्रल गर्नु होला, तल जानु होला। तल गएर साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ एड पब्लिश कमेन्ट भनेपछि यसमा ट्याप गरेर तपाईले यहाँबाट एउटा कमेन्ट गर्नुपर्ने हुन्छ। तपाईले हिडन क्यामेरा टिप्स भनेर तपाईले यसरी लेखेर सेन्ड गरिदिनु होला। यहाँ शेयरको अप्सन, यो शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्ने, सजिलैसँग आफ्नो मोबाइललाई हिडन क्यामेरा बनाउने छ यानि कि सिक्रेट क्यामेरा बनाउने छ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा हामीले लास्टमा सिक्नेछौँ। मैले पहिला हामीले यसका प्रोसेसहरु जान्नेछौँ। हामीले यो एप्लिकेसन इन्स्टल गरेर मात्रै हुँदैन साथीहरु, हामीले यी एप्लिकेसन भित्र केही सेटिङ्सहरु गर्नुपर्ने हुन्छ। ती सेटिङ्स गरिसकेपछि हामीले सिकिसकेपछि त्यसपछि म तपाईलाई भन्ने छु कि हामीले यो एप्लिकेसन कसरी डाउनलोड गर्न सक्छौं भन्ने बारेमा तपाईलाई म भन्ने छु। र साथीहरु यो एप्लिकेसन मैले ओपन गर्न चाहन्छु, ओपन गरे। त्यसको लागि साथीहरु तपाईलाई दुईटा एन्ड्रोइड फोन चाहिने हुन्छ, एउटा सिक्रेट हिडन क्यामेरा बनाउनको लागि र तपाईले आफ्नो अर्को तपाईले युज गर्ने मोबाइल तपाईले त्यो सिक्रेट हिडन क्यामेराले खिचिरहेको गतिविधिहरु तपाईले हेर्नको लागि दुईटा एन्ड्रोइड फोन चाहिने हुन्छ। मसँग अहिले दुईटा एन्ड्रोइड फोन रहेको छ र म तपाईलाई त्यो मोबाइलमा लगेर गइरहेको छु, मेरो मोबाइलमा लगेर गइरहेको छु। मैले त्यो हिडन क्यामेराले खिचिरहेको गतिविधिलाई हेर्न सक्ने छु। र साथीहरु यो एप्लिकेसन ओपन गरेपछि साथीहरु केही यस्तो खाली इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँबाट स्किप गर्दै जानु होला, ट्राई इट। र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ। र साथीहरु तपाईले यहाँ दुईटा अप्सन पाउन सक्नुहुन्छ भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ भ्युअर भनेको छ र क्यामेरा। तपाईले यो मोबाइललाई तपाईले जुन मोबाइल चलाउँदै हुन्छ त्यो मोबाइललाई तपाईले क्यामेरा बनाउन चाहनुहुन्छ यानि कि हिडन क्यामेरा बनाउन चाहनुहुन्छ या तपाईले त्यो हिडन क्यामेराले खिचिरहेको हेर्न चाहनुहुन्छ। यी दुई मध्ये तपाईले देख्न सक्नुहुन्छ भ्युअर्स भनेको छ र क्यामेरा भनेको छ। मैले भ्युअर्समा टच गरे र भ्युअर्समा टच गरेपछि गेट स्टार्टमा टच गर्नु होला। यसमा टच गरेपछि साथीहरु हामीले साइन इन गर्नु भन्छ, साइन इन विथ गुगल भनेको छ। तपाईले गुगलदेखि साइन इन गर्नुपर्ने हुन्छ, साइन इन विथ गुगलमा टच गर्नु होला। त्यसमा टच गरेपछि गेट स्टार्टमा टच गरेपछि साथीहरु तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ। र साथीहरु तपाईहरुको छुट्टै इमेल एकाउन्ट छ भने तपाईले यहाँ देख्नुहुन्छ एड अनदर एकाउन्ट भनेपछि यसमा गएर तपाईले आफ्नो इमेल एड्रेस इन्टर गर्नुपर्ने हुन्छ। र साथीहरु तपाईले यहाँ देख्नुहुन्छ तपाईहरुको कुन इमेल हो तपाईले यहाँ चुज गर्नु, जस्तो कि मेरो यही रहेको छ। यसलाई टच गरे। त्यसलाई टच गरेपछि साथीहरु तपाईले जुन इमेललाई टच गर्नु भएको छ त्यसपछि तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ। तपाईले स्क्रल गर्नु, स्क्रल गरेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ एलाउको अप्सन रहेको छ, यसमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरेपछि साथीहरु हाम्रो काम यहाँ सिद्धिसकेको छ। र साथीहरु हामी अब अर्को मोबाइलमा जानेछौँ, जुन मोबाइललाई मैले हिडन क्यामेरा बनाउँछु यानि कि सिक्रेट क्यामेरा बनाउने छु त्यो मोबाइलमा तपाईलाई लगेर जान्छु। र साथीहरु देख्न सक्नुहुन्छ म अर्को मोबाइलमा आइसकेको छु। र साथीहरु यो मोबाइलमा मैले त्यो एप्लिकेसन इन्स्टल गरिसकेको हुनाले मैले यो एप्लिकेसनलाई सिधै ओपन गरे। जुन मोबाइललाई हिडन क्यामेरा बनाउनुहुन्छ त्यो मोबाइल ओपन गर्नु होला। र तपाईले जुन मोबाइल तपाईले युज गर्नुहुन्छ त्यो मोबाइलदेखि तपाईले हेर्न सक्नुहुनेछ। ओपन हुँदैछ हाम्रो एप्लिकेसन देख्न सक्नुहुन्छ। यो ओपन गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ यसको इन्टरफेस यस प्रकारको देखाइन्छ, सेम रहेको छ। तपाईले यसरी ट्राई इट आउट भनेपछि यसमा ट्याप गरेर तपाईले देख्न सक्नुहुन्छ हामीले त्यो मोबाइलमा भ्युज भनेको थियौं भनेपछि भ्युअर्समा ट्याप गरेको थियौं भने तपाईले जुन मोबाइललाई हिडन क्यामेरा बनाउन चाहनुहुन्छ त्यो मोबाइललाई क्यामेरामा टच गरेर तपाईले गेट स्टार्टेडमा टच गर्नु होला।
त्यसमा टच गरेपछि साथीहरु तपाईले गुगलदेखि साइन इन गर्नुपर्ने जुन तपाईले आफ्नो मोबाइलमा जुन इमेल एड्रेसदेखि साइन इन गर्नुभएको थियो त्यहीदेखि तपाईले त्यही इमेलदेखि तपाईले यसमा पनि त्यही दुईटै एउटै इमेलदेखि साइन अप गर्नुपर्ने त्यसपछि तपाईले साइन इन विथ गुगलमा टच गर्नु होला यसमा टच गरेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको इमेल एड्रेस छ भने त्यसमा टच गर्नु होला भने तपाईहरुको यदि इमेल एड्रेस छैन भने एड अनदर अकाउन्ट भनेपछि यसमा ट्याप गर्नु होला त्यसपछि साथीहरु तपाईले आफ्नो पासवर्ड र इमेल एड्रेस इन्टर गर्नुपर्ने हुन्छ साथीहरु तपाईले देख्नुहुन्छ आई एग्रीमा ट्याप गर्नु होला यसमा गइसकेपछि साथीहरु तपाईले देख्नुहुन्छ चेकिङ इन्फर्मेसन रहेको छ साथीहरु तपाईले देख्न सक्नुहुनेछ र त्यसपछि साथीहरु तपाईहरुको मोबाइलमा देख्न सक्नुहुन्छ यस्तो खाली इन्टरफेस खुलेर आउनेछ अनलाइनमा रहेको छ एलाउ गर्दिनु होला एलाउ गरेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ अर्को मोबाइलमा तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस आइसकेको छ र तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ अब त्यो मोबाइलमा गएर तपाईले यो सिगरेट क्यामेराले खिचिरहेको गतिविधिहरु हेर्न सक्नुहुनेछ यसरी देख्न सक्नुहुन्छ तपाईहरु अब कुनै पनि सिगरेट ठाउँमा राख्दिनुस् अब यो हेर्न सक्नुहुन्छ र साथै त्यति मात्र नभएर साथीहरु तपाईले यसलाई सिगरेट ठाउँमा राख्दै हुनुहुन्छ भने तपाईले चाहनुहुन्छ कि तपाईहरुको घरमा को आउने जाने गर्छ र कुनै व्यक्तिले सामान उठाउने गर्छ भने तपाईहरुले त्यो अवस्थामा तपाईले यहाँ देख्नुहुन्छ यो क्यामेरा हिडन क्यामेरा त्यस ठाउँमा राख्नुस् सिगरेट ठाउँमा राख्नुस् र त्यसपछि तपाईले यहाँ तालचाको आइकन देखाइदिनुस् यसमा ट्याप गर्नु होला यसमा ट्याप गरेपछि भने तपाईहरुको सिगरेट ठाउँमा रहनेछ र तपाईहरुले सजिलैसँग अर्को मोबाइलदेखि लाइभ हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ म तपाईहरुले यहाँ अर्को मोबाइलमा देखाइरहेको छु यसरी तपाईहरुले यहाँबाट रेकर्ड पनि गर्न सक्नुहुन्छ आफ्नो मोबाइलदेखि पनि तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोको आइकन रहेको छ यसमा गएर तपाईहरुले रेकर्ड पनि गर्न सक्नुहुन्छ यसरी स्वाइप गर्नु होला ताल लागेको छ र तपाईहरुले यसरी राख्न सक्नुहुन्छ भने साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा चक्रको जस्तो आइकन यसमा ट्याप गर्नुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ जति पनि तपाईहरुको मोबाइलमा रेकर्ड कुनै व्यक्ति यो क्यामेराको अगाडि आउँछ र त्यो अवस्थामा साथीहरु यसले भिडियो क्याप्चर गरेर छुटछुटै टुक्रा बनाएर राख्नेछ र तपाईले पछि गएर पनि ती भिडियोहरु हेर्न सक्नुहुनेछ तपाईले देख्न सक्नुहुन्छ यसरी तपाईलाई यो हिडन क्यामेरालाई अब जहाँ कहीं पनि राख्नुस् तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा लाइभ प्रत्यक्ष हेर्न सक्नुहुन्छ त्यसको लागि साथीहरु तपाईलाई इन्टरनेटको आवश्यकता पर्ने हुन्छ यसरी साथीहरु तपाईले सजिलैसँग आफ्नो मोबाइललाई हिडन क्यामेरा यानी कि सिक्रेट क्यामेरा बनाउन सक्नुहुन्छ र तपाईले यसरी थाहा पाउन सक्नुहुनेछ तपाईमा को व्यक्ति आएको थियो भनेर तपाईले यसरी सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ र तपाईले देख्न सक्नुहुनेछ मैले यो हिडन क्यामेराले यहाँ अर्को ठाउँमा देखाइरहेको छु भने तपाईले यहाँ आफ्नो मोबाइलमा लाइभ हेर्न सक्नुहुन्छ र तपाईले यहाँबाट भिडियो रेकर्ड पनि गर्न सक्नुहुन्छ आफ्नो मोबाइलदेखि यसरी साथीहरु तपाईले सजिलैसँग आफ्नो मोबाइललाई हिडन क्यामेरा यानी कि सिक्रेट क्यामेरा बनाउन सक्नुहुनेछ यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु यही नै थियो साथीहरु आजको सानो जानकारी आशा छ साथीहरु तपाईलाई यो भिडियो अवश्य नै यो भिडियोमा साथीहरु कमेन्ट शेयर गर्न नभुल्नु होला साथीहरु यदि तपाईले साथीहरु भिडियोलाई शेयर गर्नु भएको छैन भने साथीहरु अवश्य पनि शेयर गर्नु होला साथीहरु किनकि साथीहरु तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुन्छ कि हामीले आफ्नो एन्ड्रोइड फोनलाई कसरी हिडन क्यामेरा बनाउने भन्ने बारेमा तपाईहरुको सिर्फ एक शेयरले गर्दा तपाईहरुको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ हस् त साथीहरु आजलाई सानो जानकारी यति नै अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु